देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिराधि गोविंद सर्वकारण कारण श्रीमद वशिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरम सकल ज्ञानयुतम् महांतम् निमवार्क धर्म परिवर्धन ज्योतिरूपम् श्रीमद् जगद्गुरुवरम् शरणम् प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्त वांछ कल्पतरु तड़िद ज्योति विनंधित पीताम्बरधारी सर्वांतर्यामी घड़गड़ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभु का देदिव्यमान सुकोमल युगल शरणारविंदमा युपांच होती देहलाई समर्पण करदै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का सुकोमल युगल चरणमा सतत दंडवत नमन करदै हरेक दिन झैं आज पनि हामी यहाँहरुका कोठा कोठामा आइसकेका छौं। टिभी टुडे टेलिभिजनको यो स्क्रिनका माध्यमद्वारा पावन कार्यक्रम जगद्गुरु सन्देश लिएर विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूरदराजबाट कुना कन्दराबाट नेट इन्टरनेटका माध्यमद्वारा फेसबुक युट्युबका माध्यमद्वारा टेलिभिजनका माध्यमद्वारा हामीलाई हेरिरहनु हुने यहाँहरु सबै सबैमा यो प्रातकालीन शुभ समयमा राधे श्यामको हार्दिक नमन अभिनन्दन अभिवादन गर्न चाहन्छु। आदरणीय भक्त सज्जन महानुभाव, सर्वप्रथमत 2080 सालको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा सुख शान्ति समृद्धि आयु आरोग्यता भगवान श्री राधा सर्वेश्वर प्रभुका देदिव्य कृपाले यहाँहरूको जीवन सुन्दर र सुखद बनोस्। अरुको एउटा निवेदन गर्न चाहन्छु, यो 80 साल कुम्भ महोत्सवको साल हो। आदरणीय भक्त सज्जन महानुभाव, नेपाल राष्ट्रले महत्त्वपूर्ण उपलब्धिलाई प्राप्त गरेको यो पावनतम क्षण 2058 साल चैत्र शुक्ल प्रतिपदा यानि 59 वैशाख 1 गतेबाट प्रारम्भ भएको कुम्भ महोत्सव अब हामी यही 80 साल चैत्र 27 गतेबाट 81 साल वैशाख अक्षय तृतीयासम्म जगद्गुरु महाराज श्रीका पावनतम सान्निध्यमा प्राचीन हरिद्वार छतरधाम कुम्भ नगरी क्षेत्रमा वराह भगवानको पुण्य भूमिमा मनाउन गइरहेका छौँ। कुम्भ मेलामा यहाँहरू सबै सबै उपस्थित हुनुहोला। आदरणीय भक्त सज्जन वृन्द, यो राष्ट्रको गौरव हो, गरिमा हो। राष्ट्रभित्र रहेका तीर्थस्थलहरूलाई राष्ट्रको धार्मिक महत्त्वलाई उजागर गर्ने यो महत्त्वपूर्ण पर्व हो कुम्भ महोत्सवका माध्यमद्वारा। आज नेपाल राष्ट्र, आज चतराधाम वराह क्षेत्र
आज विश्वमा पूजित बनेको छ, विश्वमान चित्रमा अलग पहिचानका साथमा स्थापित बनेको छ। यो पावनतम पुण्य भूमिमा यहाँहरू सबै सबैलाई हामी हार्दिक निमन्त्रणा भनी भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हामी नियमित रूपमा जगद्गुरु महाराजश्रीका दिव्य आशीर्वचन प्रवचन लुप्त प्राय बनेका देवस्थलहरूको महिमा देखाउँदै आइरहेका छौँ। हजुरहरूलाई थाहा छ जगद्गुरु नेपाल सञ्चार केन्द्रले जगद्गुरु महाराजश्रीका माध्यमद्वारा जनमानसमा अगाडि ल्याइएका ती महत्त्वपूर्ण वस्तुहरूलाई उजागर गर्ने काम गरिरहेको छ। सोही क्रममा हामीले यहाँहरूलाई विभिन्न क्षेत्रका महिमाहरू देखाउँदै आइरहेका छौँ, जगद्गुरु महाराजश्रीका धारावाहिक प्रवचन कार्यक्रमहरू देखाइरहेका छौँ र अब हामी यहाँहरूलाई माता तुलसीको पावन दिव्य महिमा, तुलसी उन भगवानकी पावन सर्वेश्वर प्रभुकी चरणकी प्रिया हुनुहुन्छ। जब भगवान जगदीश्वरले रासको महासमयमा गोपिनीहरूलाई त्याग गरेर अगाडि बढी बक्सनुभयो, अन्तर्धान हुनुभयो, त्यसै समयमा गोपिनीहरू खोज्दै खोज्दै गएर तुलसीलाई भने, अरे देवी तुलसी, तिमी त भगवानकी चरणकी प्रिया हो, तिमीले के भगवानले देख्यौ? भगवान जगदीश्वर कहाँ विवक्षण छ, बताऊ न। तुलसी भगवानकी चरणकी प्रिया हुनुहुन्छ। तुलसी दलको जहाँ स्पर्श हुन्छ त्यो प्रभु गोविन्दले ग्रहण गरिबक्सनुहुन्छ। तुलसीबाट अनेकन रोगहरू नाश हुने कुरा त यहाँलाई थाहा छँदैछ। नेट इन्टरनेटमा तुलसी को महिमा सर्च गर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ। आजभोलि त सजिलो छ नि, हात हातमा विश्व बोक्नु भएको छ। आदरणीय दर्शक वृन्द, तुलसीको महिमा हामी जस्ता अबोध अकिञ्जनले वर्णन गर्न सक्दैनौँ। आउनुहोस् जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट माता तुलसीको पावनतम महिमा यहाँहरू सबैका लागि राख्न गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला। प्रसाद जननी सर्व सौभाग्य वरदिनी आदिव्यादिहरा नित्यं तुलसी त्वं नमाम्यहम्। जय जय तुलसी, जय जय तुलसी, सालग्राम का चरण मा लागोस यो मती। जय जय तुलसी, जय जय तुलसी, जय जय तुलसी, सालग्राम का चरण मा लागोस यो मती। जय जय तुलसी, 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 सालग्राम का चरण मा लागोस यो मती। सालग्राम का चरण मा, सालग्राम का चरण मा लागोस यो मती। सालग्राम का चरण मा धर्मध्वज के छोरे तिमी माधवी हुन माता। धर्मध्वज के छोरे तिमी, धर्मध्वज के छोरे तिमी माधवी हुन माता। धर्मध्वज के छोरे तिमी, जगन माता तुलसी हो तिम्रो मोक्ष दाता। जगन माता तुलसी हो तिमी, जगन माता तुलसी हो तिमी मोक्ष दाता। जगन माता तुलसी हो तिमी, जय जय तुलसी, जय जय तुलसी, जय जय तुलसी,
शालग्राम का चरण मा लागोस यो मती, शालग्राम का चरण माला ए शालग्राम का चरण मा लागोस यो मती, शालग्राम का धर्मध्वज के छोरे तिमी माधवी हुन माता, धर्मध्वज के छोरे तिमी माधवी हुन माता, जगन माता तुलसी हौ तिमी मोक्ष दाता, ओ जगन माता तुलसी हौ तिमी मोक्ष दाता, जय जय तुलसी, जय जय तुलसी, जय जय तुलसी। शालग्राम का चरण मा लागोस यो मती, शालग्राम का चरण मा लागोस यो मती, तुलसी को कृपा न भई प्रभु पाइदैन, तुलसी को कृपा न भई प्रभु पाइदैन, तुलसी को कृपा न भई प्रभु पाइदैन, तुलसी को शालग्राम को भक्ति न भई माथे जाइदैन, शालग्राम को भक्त न भई माथे जाइदैन, जय जय तुलसी, जय जय तुलसी। शालग्राम का चरण मा लागोस यो मती, शालग्राम का चरण मा लागोस यो मती, शालग्राम का चरण मा लागोस यो मती, श्री शालग्राम भगवान को, तुलसी महारानी को। सज्जन भक्तजन, हामी 18 पुराण भित्र भगवान परमाराध्य शालग्राम का विषय में जो चर्चा थियो, प्रसंग थियो, तो समग्र चर्चा यथामती मैले तपाईलाई निवेदन गरें। अब को हाम्रो प्रसंग छ शालग्राम भगवान के अनपाइनी शक्ति, अर्थात भगवान शालग्रामलाई प्राप्ति गर्नका लागि तुलसी नै एकमात्र आश्रय आधार हो। तुलसी को कृपा न भए प्रभु पाइदैन, तुलसी को कृपा न भए प्रभु पाइदैन, शालग्राम को भक्त न भए माथे जाइदैन, अकाल मृत्युहरणम सर्व व्याधि विनाशनम शालग्राम जलम पित्वा पुनर्जन्म न विद्यते, भगवान शालग्राम को जल पिएपछि मात्रै माथि जाइने कुरा सम्पूर्ण ग्रन्थहरूले व्याख्या गरेको छन्। त्यस्ता भगवान शालग्राम मा पुर्याउने एउटा कुनै शक्ति छन् भने ती शक्ति हुन् तुलसी महारानी। देवी भागवतमा तुलसीको बडो लामो व्याख्या छ, एउटा बडा रोचक एउटा श्लोक त्यहाँ छ, सान्दर्भिक छ, प्रसङ्ग प्रासङ्गिक छ र मिठो छ। के भन्छ देवी भागवतले भने, नर नार्यश्च ताम दृष्ट्वा तुलनाम दातुम अक्षम तेन नाम्ना च तुलसीं ताम वदन्ति मनीषिणः। संसार का नर नारी स्त्री पुरुष तमाम 7 अरब विश्व का प्राणीहरू 33 कोटी देवताहरू एकतिर खडा गर्नुहोस् र एकतिर
सारा 33 कोटि देवता एकातिर तुलसी महारानीलाई खडा गर्नुहोस् र दाब्नुहोस्, तुलना गर्नुहोस् त तुलना गर्दाखेरि तुलसी महारानी समान विश्वमा कोही न नर कोही नारी न लक्ष्मी न अम्बिका न दुर्गा न राधा न सीता न सरस्वती न स्वर्गका अप्सरा कोही पनि तुलसा महारानी समान तुलना गर्न असमर्थ भए देवताहरू। यस कारणले हे देवी, कसैसँग तुलना गर्न असम्भव भएकोले, अतुलनीय हुनुभएकोले आजदेखि हजुरको नाम तुलसा तुलसी भएर नाम राखिदिनु भयो। नर नार्या चत्याताम दृष्ट्वा तुलनाम दातुमक्षम तेन नाम्ना च तुलसीं तां वदन्ती मनीषिणः। विद्वानहरूले तुलसी नाम राखिदिनु भयो। तुलसीको महिमा अब हामी श्रवण गर्छौँ। अहिलेसम्म शालग्रामको चर्चा गरेका थियौँ, अब हामी तुलसी महारानीको चर्चा प्रारम्भ गर्छौँ। अब हामीले शालग्रामको चर्चा पनि पद्म महापुराणबाट प्रारम्भ गरेका थियौँ। पहिलो प्रसङ्ग पद्म पुराणबाट शालग्रामको कथा सुनेका थियौँ। अब फेरि हामी पद्म पुराणबाटै तुलसीको व्याख्या वर्णन गर्छौँ, व्याख्या गर्छौँ, श्रवण गर्छौँ। तुलसीको यहाँ साह्रै मिठो प्रसङ्ग छ, धेरै लामा श्लोक लामो अध्याय छ, तपाईँहरूलाई म विस्तार श्रवण गराउँछु। यो सृष्टिखण्डको पद्म पुराणको सृष्टिखण्डको पहिलो खण्ड हो। सृष्टिखण्डको 60 अध्याय को 104 श्लोकबाट तुलसीको प्रसङ्ग प्रारम्भ भएको छ। स्कन्द कुमारले सोध्नुहुन्छ भगवान् शङ्करलाई, महेरु अफलम ज्ञातम प्रपुतम देविदम प्रभु इदानीं श्रोतमिच्छामि पत्रम पुष्पम सुमोक्षदम। स्कंद कुमारले भगवान सदाशिवलाई भूत भावन कैलाशपति श्री महादेवसँग प्रश्न गर्नुहुन्छ, इदानीं श्रोतमिच्छामि पत्रम पुष्पम सुमोक्षदम, यो संसारका मनुष्यलाई मोक्ष प्रदान गर्ने पुष्प कुन हो, पत्र कुन हो? पत्रम पुष्पम सुमोक्षरम इदानीम श्रोतम इच्छामी, अहिले सुन्न चाहन्छु प्रभु, मलाई यो कथा बताउनु। हे विभु, हे व्यापक भगवान शङ्कर करुणा वत्सल देवादिदेव महादेव, यस्ता ईश्वरका पनि ईश्वर, हे परमेश्वर, हे सदाशिव, हे साम्ब सदाशिव, मलाई कृपा गरेर उत्तम पुष्प र फुलको वर्णन गर्नुहोस्, म त्यो सुन्न चाहन्छु। सर्वेभ्य, अब शिवजी भन्नुहुन्छ श्री ईश्वर उवाच, सर्वेभ्य पत्र पुष्पेभ्य सत्तमा तुलसी शिवः सर्वकाम प्रदा शुद्धा वैष्णवी विष्णु सुप्रिया। सर्वेभ्य तुलसी पत्रेभ्य, सर्वेभ्य पत्र पुष्पेभ्य तस्मात् तुलसी शिवः। अब सर्वेभ्य पत्र पुष्पेभ्य सत्तमा तुलसी शिवा, शिवा कल्याणदायिनी, यो संसारमा कल्याणदायिनी कुनै पत्र छ? सर्वेभ्य पत्र पुष्पेभ्य, पत्र र पुष्पहरूमा सबैभन्दा उत्तम तुलसी हुनुहुन्छ भन्नुहुन्छ भगवान शङ्कर। हे कुमार, सर्वकाम प्रदा, सम्पूर्ण कामना दिनेवाली हुनुहुन्छ तुलसी, जे चिताए त्यही दिनुहुन्छ तुलसीले। शुद्धा पवित्र हुनुहुन्छ वैष्णवी विष्णु सुप्रिया, वैष्णवी हुनुहुन्छ, विष्णु भगवानकी प्रियतमा हुनुहुन्छ उहाँ शालग्र तुलसी महारानी। भुक्ति मुक्ति प्रदा मुख्या सर्वलोक परा सुवाहा, परा सम्पूर्ण लोकभन्दा पनि माथि वैकुण्ठ गोलोकमा बस्नुहुन्छ, भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ, भुक्ति मुक्ति दिनमा सर्वश्रेष्ठ हुनुहुन्छ भगवानकी पराशक्ति हुनुहुन्छ, शुभा कल्याणदायिनी हुनुहुन्छ भगवती तुलसी महारानी। यामा श्रेत्य गता स्वर्ग मक्षयम मुनि सत्तमा, भगवती तुलसीको आश्रय लिएका अमलात्मा निर्मलात्मा पवित्रात्मा जीवहरू शालग्रामको आश्रय लिएपछि कहाँ जान्छन् भन्दाखेरि भगवत धामलाई प्राप्ति गर्दछन् भन्नुहुन्छ। जय जय तुलसी आमा, जय जय तुलसी आमा,
मनक पीर हरना परे तिम्रे पाऊ यो मनक पीर हरना परे तिम्रे पाऊ जय जय तुलसी आमा परे कछु तिम्रे सरणा परे कछु तिम्रे प्यारी गोलक मापनी श्री कृष्ण की अति प्यारी गोलक मापनी भव सागर तर्न सक्ने तिम्रो सेवा छ नि भव सागर तर्न सक्ने तिम्रो सेवा छ नि जय जय तुलसी आमा परेका छु तिम्रै शरणा परेका छु तिम्रै छाया जस्ती धन जन दुई दिन को राम छाया जस्ती धन जन अनित्य आफन्त को माया गर्ने मन अनित्य आफन्त को मन गर्ने मन जय जय तुलसी आमा परेका छु तिम्रै शरणा परेका छु तिम्रै शरणा सबै थोकाई छाड्नु पर्छ मरी जाँदा सबै थोकाई छाड्नु पर्छ तिम्रो सेवा गर्ने मात्रै भव सागर तर्छ तिम्रो सेवा गर्ने मात्रै भव सागर तर्छ जय जय तुलसी आमा परेका छु तिम्रै शरणा परेका छु तिम्रै छन् सबै पुण्य दिने तिम्रो नाम अनेक छन् सबै पुण्य दिने तिम्रो काम पुण्य दिए पाप हरिदिने तिम्रो काम पुण्य दिए पाप हरिदिने जय जय तुलसी आमा परेका छु तिम्रै शरणा परेका छु तिम्रै शरणा तिम्रो नाम नभुल्नु नै रहेछ सांसारिक प्रपञ्चले दुःख हुँदो रहेछ सांसारिक प्रपञ्चले दुःख हुँदो रहेछ जय जय तुलसी आमा परेका छु तिम्रै शरणा परेका छु तिम्रै जान्ने बुझ्ने मानिसले तिम्रै पूजा गर्छन् जान्ने बुझ्ने मानिसले तिम्रै पूजा गर्छन् तिम्रो मिठो सुगन्धले रोग व्याधि हर्छन् तिम्रो मिठो सुगन्धले रोग व्याधि हर्छन् जय जय तुलसी आमा परेका छु तिम्रै
जय श्री राधेश्याम। श्रद्धेय भक्त सज्जन महानुभाव, निर्धारित समय सम्पन्न भइसकेको हुँदा, कार्यक्रमबाट बिदा माग्नु पर्ने बेला भइसकेको हुँदा, अतः सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस् भन्दै म कार्यक्रम प्रस्तोता बिहारी शरण संचार केन्द्रका सम्पूर्ण इन्चार्ज टिमलाई हार्दिक आभार कृतज्ञता धन्यवाद भन्दै, भाइ प्रकाश वशिष्ठ र योगेश वशिष्ठलाई हार्दिक धन्यवाद भन्दै म बिहारी शरण पनि बिदा भन्छु। जय श्री राधे श्याम। हार्दिक निमन्त्रणा। यही 2080 साल वैशाख 10 गते अक्ष तृतीयाको शुभ अवसरमा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतरधाममा विराजित भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुको 11 प्राण प्रतिष्ठा महोत्सव विविध कार्यक्रम गरी मनाइने भएको हुँदा उपस्थित भइदिनु हुनका लागि हार्दिक निमन्त्रणा गर्दछौ।